नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरुलाई एसके लाइभमा। तपाईहरु हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरु। अन्ततः 17 दिनपछि खोलियो राष्ट्रिय राजमार्ग 10। मिरिकका चारवटा संस्थाले टिस्टाका बाढी पीडित 26 जनालाई 6000 गरेर प्रदान गर्यो सहयोग राशि। सुखे पोखरेबुङ क्षेत्रको विभिन्न स्थानमा सप्तमी शोभायात्रा भव्य रूपमा सम्पन्न। This program is brought to you by Dear Saptahik Lottery, केवल 6 रुपैयामा अनि जित्नु होस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। Dear Saptahik Lottery, भाग्य बदलिने बाटो। अब समाचार पूर्ण विस्तारमा। गत 4 अक्टोबरदेखि बन्द रहेको राष्ट्रिय राजमार्ग 10 मा आज 21 अक्टोबरदेखि यातायात सुचारु बनेको छ। स्मरण रहोस्, टिस्टादेखि 27 माइलसम्मको इलाकामा पनि केवल 4 चक्के वाहनलाई मात्र आवत जावतमा छुट दिएको छ। यस इलाकामा बाटो एकतर्फी भएको कारण ठूला मालवाहक वाहनहरूलाई यातायातमा प्रतिबन्ध गराइएको हो। यसका साथै टिस्टा भएर जाने दार्जिलिङ मार्ग पनि खुल्ला भएको छ। टिस्टा बाढीले राजमार्गको टिस्टा नजिक रविझोडादेखि लिखुवीर अनि गेलखोला र 29 माइल माझको बाटोमा अधिकतम क्षति पुर्याएको थियो, जसलाई पिडब्ल्युडी अनि एनएचआइडिसिएलले लगातार काम गरेर 17 दिनपछि हाइवेमा यातायात सुचारू बनाएको हो। सभासद नोर्देन शेर्पाको अगुवाईमा टिस्टा बाढ पीडितहरूलाई दसैँको लुगाफाटा वितरण गर्ने कार्यक्रम आजदेखि सुरु गरिएको छ। प्राकृतिक प्रकोपमा सबै थोक गुमाएका पीडितहरूलाई केही खुसी दिन सभासद नोर्देन शेर्पाको टोलीले गरेको महान कार्यका लागि पीडितहरूले आभार व्यक्त गरेका छन्। लुगा वितरणको सन्दर्भमा सभासद शेर्पाले जिटिए प्रमुख अनित थापाले पीडितहरूको अनुहारमा खुसी हेर्न चाहेका छन्। दसैँ पनि पीडितहरूकै साथमा पालना गर्ने निर्णय गरेका छन्। यही क्रममा उनकै निर्देशनमा लुगाहरू वितरण गरेको बताएका छन्। गोर्खाहरूको एउटा महान चाड है दसैँको, एउटा दसैँको एउटा शुभ उपलक्ष्यमा र यो टिस्टा बाढ पीडितहरूलाई जुन चाहिँ अब हाम्रो माननीय मुख्य कार्यपाल महोदयले उहाँहरूलाई जबसम्म उहाँहरूलाई एउटा उनीहरूको अनुहारमा हाँसो ल्याउँदिनँ होइन, उनीहरूलाई साथ छाडेर जाँदिनँ, मुस्कान फर्काएर मात्रै, टिस्टाको मुस्कान फर्काएर मात्रै म टिस्टाबाट जान्छु भन्ने जुन चाहिँ उहाँले एउटा वचन दिनुभएको थियो है, र दसैँको यस्तो चाडमा पनि उहाँले आफ्नो परिवार छोडेर आज सबै सभासदगण हाम्रो सबै पञ्चायतहरू उहाँले अब यसलाई नै दसैँ पनि यो टिस्टावासीसँग नै बाढ पीडितहरूसँग नै मनाउने उहाँले अठोट गरेको छ। र आज सम्पूर्ण तौरमा हामीले यहाँ हाम्रो जति पनि जिटिए क्षेत्रमा जति बाढ पीडितहरू छ यो कालिम्पोङदेखि लिएको सम्पूर्णले आजदेखि हामीले दसैँको लुगा वितरण माननीय मुख्य कार्यपाल महोदयको निर्देशनमा चाहिँ हामीले आजदेखि दसैँको लुगाहरू वितरण गर्ने कार्यक्रम सुरु गर्यौँ। सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले आज राजभवनमा सिक्किमका राज्यपाल लक्ष्मण प्रसाद आचार्यलाई भेटेर दुर्गा पूजाको शुभ अवसरमा राज्यपाल र उनको परिवारलाई हार्दिक बधाई र शुभकामना दिएका छन्। राज्यपालसँग पर्वको शुभकामना आदान प्रदान गर्दै मुख्यमन्त्रीले सुख र सुस्वास्थ्यको कामना गरेका छन्। मुख्यमन्त्रीले राज्यपाललाई विपदा प्रभावित जनतालाई सहयोग गर्न राज्य सरकारले अपनाइरहेको उद्धार राहत र पुनर्स्थापनाका उपायहरूबारे पनि जानकारी गराएका थिए। मिरिकका चारवटा संस्थाहरू मिरिक भूतपूर्व सैनिक समाज, रामबाङ मिरिक होमस्टे सङ्गठन, ओकाइटी धजे समाज अनि एक्स सेकेन्ड ज्याक बडीगार्ड दार्जिलिङद्वारा टिस्टा बाढी पीडित 26 जनालाई 6000 रुपियाँ गरेर सहयोग राशि प्रदान गरिएको छ। कल्याण राई, उमेश तामाङ, श्याम गुरुङ र निमा दोर्जेको निर्देशनमा गएको टोलीले पीडितहरूलाई उक्त सहयोग गरेको बताइएको छ। राज्य विपद प्रतिक्रिया कोष र राष्ट्रिय विपद प्रतिक्रिया कोषको सहायताका लागि दिशानिर्देशहरूको पालना गर्दै एडिसी पाख्योङ अनुपा तामलिङले टिस्टाको बाढीका कारण आइबिएन राङ्पोमा ज्यान गुमाउने देहरादुनकी स्वर्गीय प्रियङ्का सेमवालका श्रीमान हिमांशु सेमवालका सहकर्मीलाई 4,00,000 रुपियाँ हस्तान्तरण गरेको छ। मृतकका श्रीमान हिमांशु सेमवाल आफ्नो 3 वर्षीय छोरासँग देहरादुनमा भएकोले उक्त चेक प्राप्त गर्न सकेनन्। उनको तर्फबाट श्री हिमांशु सेमवालले आफ्ना साथीलाई सहयोग रकमको चेक स्वीकार गर्न अनुमति दिएको बताइएको छ। हवस् दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको। যদি বাম লাগানো আপনার জন্য নর্মাল হয় তাহলে হতে পারে আপনার হাড়ের শক্তি নর্মাল নয়। উপর থেকে কিছু লাগালে ভেতর থেকে হাড়ের শক্তি কিভাবে বাড়বে? তাই নতুন হলিক্স উইমেন্স প্লাস, যা ক্যালসিয়াম আর ভিটামিন ডি এর 100% ডেইলি রিকোয়ারমেন্ট পূরণ করে আর 6 মাসে হাড়ের শক্তি আরো ভালো করে।
नागालैंड सरकार टियर पूजा बम्पर 2023 लॉटरी पहिलो पुरस्कार 5 करोड़ ग्यारंटी और धेरै आकर्षक पुरस्कारहरु टिकट 500 रुपया ड्रॉ 28 अक्टूबर पहिलो पुरस्कार केवल बिक्री भएका टिकट बाट टियर दुर्गा पूजा बम्पर 2022 मा 5 करोड़ विजेता सुदीप माइती के तपाई हुनुहुन्छ यस पालीको करोडपति Are you dreaming to experience the American way of life? Make it a reality and bring home the American collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit the Royal Oak store. सिलीगुड़ी का 35 वर्ष पुराना एक विश्वसनीय नाम हिमालयन केन फर्नीचर आकर्षणीय केन फर्नीचर्स के साथ साथ आपके घर ऑफिस होटल स्कूल या आउटडोर फर्नीचर्स का एक कंप्लीट सॉल्यूशन क्रिस्टल कर्लॉन सोफा वर्ल्ड टाटा स्टील फेदर लाइट और ऑब्सेशन जैसे ब्रांड्स के साथ साथ और भी नामी दामी ब्रांड्स के फर्नीचर से लेके फर्निशिंग तक के लिए आज ही आए हिमालयन केन फर्नीचर्स 0% इंटरेस्ट पर इजी EMI की सुविधा भी उपलब्ध है और साथ ही अपने खरीदारी पर पूजा स्पेशल ऑफर्स का भी लाभ उठाए हिमालयन केन फर्नीचर्स हिल कार्ट रोड नियर विश्वदीप सिनेमा हॉल सिलीगुड़ी क्या आप अपने घर या बिल्डिंग को पेंट करने की सोच रहे हैं आपके घर की खूबसूरती को नया जीवन देने के लिए हम लाए हैं एशियन नेरोलेक और बर्जर पेंट्स के उत्कृष्ट कलेक्शन आपके इंटीरियर को नया जीवन देने के लिए हमारे पेंट्स एक वास्तविक विकल्प है और वह भी होलसेल मूल्य पर सिलीगुड़ी से सीधे आपके घर तक पहुंचाए जाते हैं अब नए रंगों के साथ आपके घर का नया सफर शुरू हो सकता है हमसे आज ही संपर्क या कॉल करें रेट के बारे में पूछें और अपना निर्णय लें गोलियम बिल्डर्स स्टोर्स सेव ओक रोड नियर PBR टावर सिलीगुड़ी कॉल 9832035454 बिजनेस पढ़ाना गुड़िया को पढ़ाना मिसेस के साथ वेकेशन लो मुथूट फाइनेंस गोल्ड लोन भरोसा इंडिया का भरोसा इंडिया का मुथूट फाइनेंस भारत का नंबर वन सबसे भरोसेमंद फाइनेंशियल सर्विसेज ब्रांड गोल्ड लोन के लिए अभी कॉल करें 1-800-313-1212 हमारे अविस्मरणीय पर्यटन और यात्रा पैकेज के साथ केरल की मनमोहक सुंदरता का आनंद लें। शांत बैकवाटर्स में ट्रेडिशनल बोट्स पर क्रूज करें समुन्दर किनारे की छुट्टियां, हरी भरी हरियाली चाय के बागानों झरनों और विविध वन्य जीवन के साक्षी बने ऐतिहासिक मंदिरों महलों और फोर्ट कोची की जीवंत सड़कों की यात्रा के साथ केरल की समृद्ध सांस्कृतिक विरासत की खोज करें केरल के मसालेदार व्यंजनों के स्वाद का आनंद लें अपनी केरल छुट्टी को आज ही बुक करें और भगवान की अपनी धरती की सुंदरता का आनंद लें विद पैराडाइज अनएक्सप्लोर्ड अ यूनिट ऑफ क्लब साइट टूर्स एंड ट्रेवल्स कॉल 9434044123 एडमिशन गोइंग ऑन नीलांजना मेमोरियल नर्सिंग एकेडमी रिकॉग्नाइज्ड बाय द गवर्नमेंट of West Bengal, approved by WBNC. Empowering excellence in healthcare education and research. Courses offered, GNM, BSc, Nursing, IELTS training for all. Additional benefits, education loans available, student credit cards accepted, convenient monthly installment plans, assured placement opportunities, hostel facility available. We shape your future here. For further inquiries, call us or visit our website. Address, Sahodangi, close to Eastern Bypass, Siliguri. Contact, 8250344149. A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. SIDWAP, Siliguri, 9434023813. Vishrampachi Samachar, Purna Vistarma. पोखरेबुङ बजार स्थित दुर्गा पूजा तथा गढीदेवी मन्दिर नागरी फार्ममा फूलपातीको अवसरमा आज शोभायात्रा सम्पन्न गरिएको छ माता रानीको डोली सजाएर श्रद्धालुले भजन कीर्तन एवं मालश्री गाउँदै पोखरेबुङ बजार परिक्रमा गरेका थिए
दुर्गा पूजा आयोजक समिति पोखरेबुङको तत्वावधानमा आयोजित शोभायात्रामा विभिन्न सङ्घ संस्था समाज तथा संगठन सहभागी बनेको थियो। शोभायात्राको महत्त्वबारे प्रकाश पार्दै गढीदेवी मन्दिरका पण्डित जवाहरलाल अम्बिका प्रसाद पौडेल तथा पूजा आयोजक समिति पोखरेबुङको पक्षबाट करण सरियाले थप बताएका छन्। जय माता दी। आज पोखरेबुङ दुर्गा पूजा कमिटीको आयोजनमा फुलपाती शोभायात्रा प्रथमचोटि यस्तो रूपमा मनाइरहेका छौँ। यसमा हामीलाई एक सार्मीदेखि लिएर सम्पूर्ण हाम्रा क्षेत्रका समाजहरू सबैले सहयोग गरिरहनु भएको छ र हामी यो मेन विशेष यो सिक्किमलाई लिएर पनि हामी उहाँहरूको पनि प्रार्थना गर्दछौँ आजको फुलपातीमा र समस्त क्षेत्र हाम्रो सबैलाई शान्ति होस्, सबै राम्रो होस् भनेर हामी आज यो आयोजन गरिरहेका छौँ। धन्यवाद। यो च्यानल हेरेर रहनुहुने सबै भक्तवृन्दमा मेरो जय माता दी। र विशेष यहाँ नागरी फ्राम गढीदेवी मन्दिरमा नवरात्रको आरम्भ प्रतिपदादेखि आरम्भ भइरहेको यस नवदुर्गा पूजाको आज सप्तमी तिथि महासप्तमी यो फुलपातीको दिन आज यहाँ बिहान प्रातःकालीन हाम्रो सधैँ झैँ पाठ नित्य पाठ भयो, पूजा भयो र आजको पूजामा विशेष कालरात्री भगवती माताको नामद्वारा नौ दुर्गा भवानीको पूजा भयो र हाम्रो अहिले यहाँ शोभायात्रा फुलपातीको शोभायात्रा पनि यहाँ मन्दिरबाट नगर परिक्रमाको लागि प्रस्थान भइरहेको छ र विशेष यो फुलपातीमा के लाउने भन्दा विशेष गरेर दारिमको बोट, मानेको बोट, उखु, बेलको पत्ताहरू अनि केरा आदि गरेर हर्दीको बोट अथवा हर्दीको फुल आदि गरेर त्यसलाई डोली सजाएर अनि त्यसमा फुलपातीहरू लगाएर नगर परिक्रमा गराउनाले नगरमा जति यो हाम्रो क्षेत्रमा रहेका नाना प्रकारका यो भूत प्रेत पिसाद आदि यस्ताहरू छन् यी सबै हटेर जाने अथवा नाना प्रकारको हाम्रो यो भाइरसहरू छ त्यो पनि हटेर जाने हाम्रो परम्परा रहेको छ। त्यसैले गर्दा हामी यो फुलपातीको दिन यो शोभायात्राको कार्यक्रम मनाउँदै आइरहेका छौँ। टुङ सन्त मेरी समष्टिमा पर्ने मार्गेटर्स होपमा फुलपाती शोभायात्रासितै आज मेला पनि सुरु भएको छ। दसैँको उपलक्ष्यमा मार्गेटर्स होप युथ क्लबको आयोजनामा उक्त फुलपाती शोभायात्रा आयोजना गरिएको छ। उक्त शोभायात्रामा मुख्य अतिथिको रूपमा टुङ सन्त मेरिस समष्टिको सभासद नुरी शेर्पा अनि विशिष्ट अतिथिको रूपमा मार्गेटर्स होप गोराबारी ग्राम पञ्चायतको प्रधान पेम्बा तामाङ उपस्थित रहेका थिए। उक्त फुलपाती शोभायात्रा मार्गेटर्स होप चियाबारीको दोकान डाँडादेखि बस्ती गाउँ हुँदै मार्गेटर्स होपको खेल मैदानसम्म निकालिएको छ। यस मार्गेटर्स होप खेल मैदानमा आजदेखि सुरु भएको मेला आगामी तिहारसम्म आयोजना गरिने भनी मार्गेटर्स होप युथ क्लबको सचिव सुभाष तामाङले बताएका छन्। सिक्किम विधानसभा अध्यक्षले आगामी 2 नोभेम्बर 2023 गान्तोकको विधानसभा हलमा बैठक पुनः आयोजना गर्ने घोषणा गरेका छन्। दार्जिलिङ हिमालयन रेलवे कन्ट्र्याक्टर वेलफेयर एसोसिएसनद्वारा टिस्टा पुगेर आपदामा परेकाहरूलाई सहयोग गरेका छन्। दार्जिलिङ हिमालयन रेलवे कन्ट्र्याक्टर वेलफेयर एसोसिएसन अन्तर्गत गिद्ध पहाडदेखि दार्जिलिङ मोडसम्मका खरसाङ लवर डिभिजनद्वारा टिस्टा पुगेर जिटी हेल्पलाइनमा टिस्टा डिजास्टर म्यानेजमेन्ट कमिटीलाई 20 सिलिन्डर ग्यास र कनेक्सन पनि आपदामा प्रभावितहरूलाई वितरण गर्नलाई प्रदान गरेका छन्। यस अवसरमा एसोसिएसनको पक्षबाट सभापति रवि प्रधान, सचिव नितेन छेत्री र अन्यहरू उपस्थित भएर टिस्टा डिजास्टर म्यानेजमेन्ट कमिटीका सदस्यद्वय सभासद नवराज छेत्री र सभासद मणिप्रसाद राईलाई हस्तान्तरण गरेका छन्। टिस्टा आपदामा परेका प्रभावितहरूलाई सहयोग गरेकोमा टिस्टा डिजास्टर म्यानेजमेन्ट कमिटीको पक्षबाट सभासद्वय नवराज छेत्री र मणिप्रसाद छेत्रीले दार्जिलिङ हिमालयन रेलवे कन्ट्र्याक्टर वेलफेयर एसोसिएसनप्रति आभार प्रकट गरेका छन्। दार्जिलिङ हिमालयन रेलवे कन्ट्र्याक्टर एसोसिएसनको तर्फबाट आज विशेष समारोहले हाम्रो यो राहत शिविरमा टिस्टा जुन यो 4 तारिकको जुन आएको भीषण यो जुन आपदा आएको थियो यसमा यसको निम्ति उहाँहरूले उदार चित्त लिएर उहाँहरूले एउटा दाजुभाइको नातामा एउटा फुलको नातामा अनि एउटा मानवताको हैसियतमा आज हामीलाई उहाँले यहाँ जति पनि पीडित परिवारहरू छ उहाँहरूको निम्ति 20 सिलिन्डर अनि 20 चुल्हा साथै रेगुलेटर यस्तो सेटै लिएर
उहाँहरू आज हामीसँग उपस्थित हुनुभएको छ र उहाँहरूलाई विशेष गरेर म एउटा थपलिङ्गेश्वर समष्टिको सभासदको हैसियतमा आभार व्यक्त गर्दै उहाँहरूलाई धन्यवाद। यस दुःखद घडीमा, यो समयमा, यो अवस्थामा उहाँहरूले हामीलाई आफ्नो सम्झेर जुन प्रकारको एउटा यो गरिब परिवारको निम्ति तीनधारेको शङ्कर निवास स्थित दुर्गा मन्दिरमा दिव्य ज्योति सङ्घको आयोजनामा दुर्गा काली पूजाको लागि हिजो शुक्रबार मूर्ति स्थापना गरिएको छ। यसपालि यस मन्दिरमा 103 दुर्गा पूजा आयोजना भइरहेको छ। यो मन्दिरमा सन् 1920 नै पूजा सुरु भएको बताइएको छ। यो पूजा दार्जिलिङ जिल्लाकै पहिलो पूजा मानिएको छ। उक्त समय यहाँ रहेका बङ्गाली परिवारले दुर्गा पूजा सुरु गरिएको बताइएको छ। त्यसताकदेखि पुजारी गणेश बाजेले गर्दै आएका थिए भने हालमा मुख्य पुजारीको रूपमा पण्डित बालकृष्ण शर्माले पूजा अर्चना गर्ने गरेका छन्। शुक्रबार मूर्ति स्थापना गरिएको छ भने शनिबार आज फुलपातीको दिन सप्तमीमा पूजा अर्चना सुरु भएको छ। यस विषयमा तीनधारेबाट सन्तोष लामाले जानकारी गराएअनुसार सप्तमीको दिन पूजा सुरु हुने र अष्टमीको दिन र नवमीको दिन पूजा सम्पन्न भएर नवमीको दिन नै पूजा र हवन पनि गरिने बताएका छन्। उनले बताएअनुसार आज यस मन्दिरबाट निकालिएको डोली पूजा अर्चना गरेर चढाउने भएको बताएका छन्। हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ। केवल 6 रुपैयामा 1 करोड